भन्सार विभागले भन्सार एजेन्टको विज्ञापन खुलाइसकेपछि अहिले भन्सार एजेन्टका विभिन्न क्लासहरू भइरहेका छन्। दर्शकहरू, मैले आज नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभाग भन्सार एजेन्टको इजाजतपत्र लिने इच्छुक व्यक्तिका लागि लिखित परीक्षाको नयाँ पाठ्यक्रम अनुसार केही भन्सार एजेन्ट सम्बन्धी प्रश्नोत्तरहरू यहाँ सुनाउन चाहन्छु। मैले भन्सारका समसामयिक भन्सार ज्ञानका कुराहरू यहाँ दर्शकहरूलाई म सुनाउने कोसिस गर्दछु। भन्सार भनेको के हो? वस्तुको निकासी, एक्सपोर्ट, वस्तुको आयात, इम्पोर्ट, भण्डारण, स्टोरेज र आगमन ट्रान्सपोर्टेसन सम्बन्धी कार्य प्रक्रिया। भन्सारलाई अङ्ग्रेजीमा के भनिन्छ? कस्टम ड्युटी। रिसिप्ट क्योटो कन्भेन्सन RKC को केसँग सम्बन्धित छ? भन्सार प्रणालीसँग। राज्यको प्रमुख आयको स्रोत के हो? राज्यको प्रमुख आयको स्रोत भन्सार शुल्क हो। भन्सार शब्दको उत्पत्ति कसरी भएको हो? राज्यको भण्डारघर वा भण्डारगृहबाट भन्सारको उत्पत्ति भएको हो। देशका लागि मुद्रा टकमरी गर्ने ठाउँ टक्सार शब्दको उत्पत्ति कसरी भएको हो? टकसाला मुद्रा टकमरी गर्ने ठाउँ भन्ने अर्थमा। राज्यले उठाउने राजस्व रेभिन्यूका प्रमुख दुई रूप के हुन्? कर राजस्व र गैर कर राजस्व। कर ट्याक्स मुख्यतः कति प्रकारका हुन्छन्? ट्याक्स मुख्यतः दुई प्रकारका हुन्छन्, प्रत्यक्ष कर डाइरेक्ट ट्याक्स र अप्रत्यक्ष कर इन्डाइरेक्ट ट्याक्स। राज्यले भन्सार उठाउनुको मुख्य उद्देश्य के हो? राज्यले भन्सार उठाउनुको मुख्य उद्देश्य राज्यको लागि स्रोत साधन जुटाउनु वा राजस्व सङ्कलन गर्नु र मानव जीवनको लागि हानिकारक वस्तुहरू जस्तै लागु पदार्थ, अखाद्य वस्तु, शान्ति सुरक्षामा खलल पुर्याउने, विस्फोटक पदार्थ, प्रचलित कानुनको पूर्ण वा परिमाणात्मक बन्देज लगाएका वस्तुहरूको ओसार पसारमा नियन्त्रण गर्नु। यसले वैध व्यापारलाई मान्यता दिन्छ, अवैध व्यापारलाई निरुत्साहित गर्दछ। प्राचीन कालमा भन्सार उठाउने कार्य कहाँबाट सुरु भएको हो? ग्रिस, रोम र भारतवर्षबाट भन्सार उठाउने कार्यको सुरुवात भएको हो। अमेरिका USA मा सेन्ट्रल ब्युरो अफ कस्टम्सको स्थापना कहिले भएको हो? सन् 1771 मा भएको हो। वैदिक कालमा राज्यले कल्याणकारी कार्य गर्न सर्वसाधारणबाट शुल्क उठाउने कार्यलाई के भनिन्थ्यो? भागदूत। शुल्क नीतिमा खरिद बिक्री गर्दा उठाउने महसुल करलाई के भनिन्थ्यो? शुल्क। कौटिल्यको अर्थशास्त्रका लेखक हुन्? विष्णुगुप्त चाणक्य। कौटिल्य अर्थशास्त्र मुख्यतः कुन क्षेत्रको पुस्तक हो? राज्य सञ्चालन, कला वा राजनीतिशास्त्र। कौटिल्य अर्थशास्त्रमा कर संशोधन गर्ने अड्डालाई के नाम दिएको थियो? समाहर्ता। समाहर्ता प्रमुखलाई के भनिन्थ्यो? अध्यक्ष। अर्थशास्त्रमा नगर बाहिरको भाग काठबाट नगर क्षेत्रमा ल्याइने वस्तु पन्यमा लाग्ने महसुल करलाई के भनिन्थ्यो? शुल्क। शुल्क उठाउन खटिएका राज्यका कर्मचारीलाई के भनिन्थ्यो? शुल्काध्यक्ष। भन्सार महसुललाई अर्थशास्त्रमा के भनिन्थ्यो? तटकर। यसलाई निष्क्रम्य र प्रवेश्य गरी दुई तहमा वर्गीकरण गरिएको थियो। निष्क्रम्य र प्रवेश्य करका कस्ता रूप थिए? निष्क्रम्य निकासीमा लाग्ने कर, प्रवेश्य पैठारी गर्दा लाग्ने कर। निकासी पैठारीमा कर नलाग्ने कर छुट भएका वस्तुलाई के भनिन्थ्यो? देशोपकार। अर्थशास्त्रमा कर उठाउने ठाउँ वा कार्यालयलाई के भनिन्थ्यो? शुल्क शाखा। कौटिल्य अर्थशास्त्रमा उल्लेख भए अनुसार प्राचीन कालमा नेपालका कुन वस्तु भारतमा निकै लोकप्रिय थिए? उनी वस्तुबाट निर्मित सामानहरू। लिच्छवी कालमा कर उठाउने वा राजस्व सम्बन्धी व्यवस्था। राजस्व सङ्कलन गर्ने अड्डा कुथेर। आर्थिक कारोबार हुने ठाउँ वा बजार क्षेत्र द्रङ्ग। राजस्व सङ्कलन गर्ने अड्डा शुल्क शाखा। शुल्क उठाउने अड्डा शुल्कशालाका कर्मचारीलाई भनिने शब्द सौलिक। व्यापारिक वस्तुको ओसार पसारमा गर्ने व्यवस्थापन तथा नियन्त्रण कार्य अनिवार्य। व्यापार व्यवसाय गर्न टाढा टाढासम्म जाने र अन्य देशहरूमा समेत पुग्ने व्यापारिक टोलीको नेतालाई सार्थवाह। लिच्छवीकालीन करहरू। भोग कर, पशुपालनमा लगाइने कर, कर वाणिज्यमा लगाइने कर, सुकर कर, सुँगुरमा लगाइने कर, आपण कर, पसलमा लगाइने कर, मल्ल कर, भैँसीमा लगाइने कर, मलाण्डु कर, प्याजमा लगाइने कर, मल्ल युद्ध र गोयुद्ध कर, मनोरञ्जनमा लगाइने कर, तेल कर, तेलमा लगाइने कर। भाग कर, कृषि उत्पादनमा लगाइने कर, चैल कर, कपडामा लगाइने कर, सिङ कर, फर्निचरमा लगाइने कर। मल्लकालमा कर वा महसुल कसरी उठाउने गरिन्थ्यो? ठेक्का प्रणाली वा ठेक्का प्रथा। मल्लकालमा कर वा महसुल र शाहकालमा राजस्व महसुल उठाउने काम कसले गर्दथे? पटवारी र तालुकदार। दिव्य प्रदेशका लेखक तथा वक्ता को थिए?
पृथ्वीनारायण शाह दिव्य प्रदेशमा राजस्व उठाउने सम्बन्धमा बयान गरिएको छ। नेपालको प्राचीन तथा मध्यकालमा नेपाल भारतका बीचमा व्यापारिक नाकाहरू कुन कुन थिए? टिस्टुङ, पालुङ, कोपासी, अम्लेखगञ्ज, थानकोट, सिन्धुली, लेले, मातातीर्थ आदि ठाउँहरू। नेपालको इतिहासको प्राचीन काल तथा मध्यकालमा नेपाल, तिब्बत, भोट, चीन बीचका व्यापारिक नाकाहरू कुन कुन थिए? तातोपानी, बहादुर, सिर्दिवास, रसुगा, इलाम, ज्याङखोला आदि ठाउँहरू। कर उठाउनको लागि प्राचीन समयमा एक वर्षको अवधि आर्थिक वर्ष जस्तै कति थियो? मङ्सिर 1 गतेदेखि कार्तिक मसान्तसम्म। सुरुमा काठमाडौँ भन्सार गोश्वारा कहाँ स्थापना गरिएको थियो? रणमुक्तेश्वर। विक्रम सम्वत 1991 मा भन्सार गोश्वारा अड्डालाई रणमुक्तेश्वरबाट कुन ठाउँमा सारियो? टेकु। भन्सार सम्बन्धी सनद, सवाल तथा उर्दी सम्बन्धी कार्य कहिलेदेखि जारी हुन थाल्यो? विक्रम सम्वत 1992 चैत 24 गते। भारतबाट अङ्ग्रेजहरू बेलायत फिर्ता भएपछि प्रधानमन्त्री मोहन शमशेरले कहिले भारतसँग वाणिज्य सन्धि गरे? सन् 1950 विक्रम सम्वत 2006 मा। नेपालमा एकीकृत तथा व्यवस्थित रूपमा भन्सार उठाउने कार्यका लागि कस्टम्स कमिसनर्स अफिस स्थापना कहिले भयो? विक्रम सम्वत 2014 वैशाख 22 गते। नेपालमा अन्तःशुल्क विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2019 भाद्र 10 गते। प्रारम्भमा भन्सार ऐन कहिले आयो? भन्सार ऐन 2019 र भन्सार नियमावली 2026। नेपालमा अन्तःशुल्क विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2019 साल भाद्र 10 गते। प्रारम्भमा भन्सार ऐन कहिले आयो? भन्सार ऐन 2019 र भन्सार नियमावली 2026। अन्तःशुल्क र भन्सार विभागलाई कहिले छुट्टा रूपमा स्थापना गरियो? विक्रम सम्वत 2023 साल। हाल प्रचलित भन्सार ऐन 2064 र भन्सार नियमावली 2064 कहिलेदेखि लागू वा कार्यान्वयन गरियो? विक्रम सम्वत 2065 वैशाख 15 गतेबाट। हाल नेपालमा भन्सार कार्यालयको स्वरूप: भन्सार विभाग 1 वटा, मूल भन्सार कार्यालय 38 वटा, छोटी भन्सार कार्यालय 133 वटा, भन्सार जाँचपास परीक्षण कार्यालय 1 वटा, मूल भन्सार कार्यालयहरू दक्षिण सिमानामा 27 वटा भारतसँग, उत्तरी सिमानामा 9 वटा चीनसँग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 1 वटा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल रूपन्देहीमा 1 वटा। त्यसैगरी मूल भन्सार कार्यालय रहेका अन्तर्राष्ट्रिय नाकाहरू। नेपालले भारतसँग गरेका व्यापारिक तथा अन्य सन्धिहरू: सन् 1816 मार्च 13 को सुगौली सन्धि, सन् 1950 जुलाई 31 को शान्ति तथा मैत्री सन्धि, विक्रम सम्वत 2034 चैत्रमा भएको व्यापार पारवहन तथा अनधिकृत व्यापार विचलन नियन्त्रण सहयोग सम्झौता गरी 3 प्रकारका सन्धि। सन् 1960, सन् 1971 त्यसपछिका व्यापारिक सन्धिहरू। नेपालको चीनसँग भएका व्यापारिक तथा अन्य सन्धिहरू: सन् 1789 जुन 2 मा केरुङ सन्धि, सन् 1792 अगस्तमा बेत्रावती सन्धि, सन् 1856 मार्च 26 थापाथली सन्धि, तिब्बतले नेपाललाई प्रतिवर्ष रु 10,000 सलामी स्वरूप बुझाउने प्रतिज्ञा, सन् 1955 अगस्त 1 मा दौत्य सम्बन्ध, सन् 1966 मे 2 मा नेपाल तिब्बत बीच व्यापार आपसी सम्बन्ध सम्बन्धी सम्झौता, सन् 1956, सन् 1960, सन् 1974, सन् 1977, सन् 1980 र त्यसपछि समयमा भएका सन्धिहरू। चीनले नेपालको व्यापारिक सुविधाका लागि नेपाल चीन व्यापारिक सम्झौता सन् 2016, त्यस सम्बन्धी प्रोटोकल 2018 अनुसार समुद्रसम्म पहुँचका लागि खोलिएका 4 वटा बन्दरगाहहरू: तियानजिङ बन्दरगाह, सेन्जन बन्दरगाह, लियानयुनगाङ बन्दरगाह, झुनजियाङ बन्दरगाह, अन्य थप 3 वटा सुक्खा बन्दरगाह ड्राई पोर्ट्स लासा, सिगात्से र लान्जाऊ।